यो कलर अप्लाई गर्छु म सेपमा बसिदिन्छ होइन यस्तो सेपमा नजिकबाट हेर्नु यी होइन यी हेर्नु यसरी टक्क यो हातमा बस्छ एकै चाहिँ किन हजुरलाई यसरी ओहो नि बस्नु हजुर यार अलिक गाह्रै छ यार मलाई म माथि आइनतिर हेरौँ है त ओहो बसेन यहाँ चाहिँ त कस्तो हुन्छ अप्लाई गर्ने चाहिँ यसरी नै हो ओके यसरी भन्दाखेरि गु गु ओ यार बहुत झ्याउँछ यार Hey guys, what's up and welcome back to my another video. अनि आज फेरि म मसँग चाहिँ छ दुईवटा प्रडक्ट एउटा चाहिँ कन्ट्याक्ट लेन्स है यो चाहिँ कन्ट्याक्ट लेन्स हो अनि यसमा चाहिँ टी सर्ट छ अब पहिला म यो टी सर्ट खोलेर हेर्छु त मलाई फिट बस्छ किन साथ चाहिँ मैले एक्स्ट्रा लार्ज होइन लार्ज मगाएको अनि एमाजोनदेखि चाहिँ हजुरले कुनै पनि प्रडक्ट मगाउनु भयो भने चाहिँ नि त्यो प्रडक्टको चाहिँ प्रडक्टलाई चाहिँ नि मेन्सन गरेको हुँदैन कि बाहिर स्टिकर लगाएको हुन्छ तर यहाँ तिमी प्रडक्टको नामसाम यताउतिकै डिटेल हुँदैन सेपरेट राखेको हुन्छ क्या ताकि अरूले नथा पाओस् भनेर होइन अब आफूले के मगाएको छ त्यो अरूलाई किन थालिदिनु र अनि अरूले पनि थाहा नपाओस् भनेर क्या अनि भित्रपट्टि फेरि यसमा चाहिँ यसमा होइन भित्र पनि हुन्छ होइन अरू पनि यसमा चाहिँ सबै डिटेल हुन्छ प्राइस अनि कुन प्रडक्ट के हो साइज कस्तो यताउति सबै हुन्छ होइन तर बाहिर चाहिँ नि मेन्सन गर्दैन है अनि ट्याक्टर निभिया ब्रान्ड है यसको टी सर्ट रेड कलरमा छ किन रेड कलरमा रेड कलरको रहेछ ओके वाउ पोलिस्टरको हो पहिला पनि यो मैले पोलिस्टरकै मगाएको है एकदम हल्कावाला धुन पनि सजिलो हुन्छ अनि लाउन पनि गर्मीमा राम्रो हुन्छ भनेर यो पनि पोलिस्टरकै हो बट योभन्दा हल्का ठुलो चाहिँ के हो साइज प्लस अनि अलिकति कस्तो छ भने अलि यो भन्दा यो अलि लास्ट पातला छ हल्का छ तर यो चाहिँ अलि के भन्छ त्यसलाई म सिधै चेन्ज गर्छु त्यसलाई बस्छ कि नै कस्तो देखिन्छ मलाई ओके वान टु ठिक छ नि त टिकटक कुनै रेस्टुरेन्टको वेटर जस्तो पो देखिन्छ क्या हो मलाई त ओके अनि अब चाहिँ आजको यो भिडियोमा चाहिँ हजुरलाई म टोटल्ली यो मेरो कन्ट्याक्ट लेन्स यो चाहिँ नि यसको अनबक्सिङ पनि गर्छु प्लस अनि यसको साइड इफेक्ट होइन यो युज गर्दाखेरि आफूलाई साइड इफेक्ट हुन्छ कि नै युज गर्नेलाई अनि कसरी युज गर्ने हो कसरी अप्लाई गर्ने हो अनि के के ध्यान दिनुपर्छ यसलाई कसरी राख्ने त्यो सबै बताउँछु त होइन अनि यो भित्र हेर्नु ताकेको छ ओके यसमा चाहिँ के छ के छैन यसको चाहिँ खोलिसकेको थियो है यो चाहिँ नि सल्युसन है यसको चाहिँ नि यो यसलाई यो उसमा हल्का पानी जस्तो हुन्छ क्या अनि यसमा डुबाएर राख्नुपर्छ आफ्नो कन्ट्याक्ट लेन्सलाई बल्ल ओके अब बक्सभित्र केही छैन यो चाहिँ सल्युसन हो त्यो यसलाई डुबाएर राख्ने लेन्सलाई होइन यस यो भित्र राख्नुपर्छ होइन यहाँ मेन्सन गरेको हुन्छ हेर्नु यो लेफ्ट छ होइन उसमा देखेको छैन खास चाहिँ ओभर एक्सपोज भएर होइन यहाँ यो लेफ्ट हो यो चाहिँ राइट है अनि यो भित्र चाहिँ मेरो छ दुइटै लेन्स यसलाई म बबल ऱ्यापमा प्याकिङ गरेर पठाएको छु मुलाको साबुले बबल ऱ्याप मजा आउँछ पढाउन अनि हेर्नु एउटा चाहिँ यो छ एउटा चाहिँ वी के वेल कस्तो कलरमा थियो यार अनि यो दुइटा छ हेर्नु हजुरले देखेछ होला नि अब कस्तो कस्तो कलरमा छ फोर द्याट लेफ्ट एन्ड राइट यहाँ तिमीबाट निकालेर हाल्ने बेलामा यहाँ यसमै मेन्सन गरेको हुन्छ लेफ्ट एन्ड राइट होइन हेर्ने अनि यसमा राख्दाखेरि त्यही हिसाबले राख्नुपर्छ होइन लेफ्टको कहाँ राइटको कहाँ अनि लगाउँदाखेरि अलवेज लेफ्ट एन्ड राइटमा हेरेर लगाउनुपर्छ अब युज गर्ने बेलामा चाहिँ होइन जहिले पनि युज गर्दाखेरि चाहिँ हजुरको हात एकदम क्लिन हुनुपर्छ साबुन पानीले मस्त धोएर मात्रै अनि यसलाई युज गर्ने मतलब आँखामा अप्लाई गर्ने बेलामा यो चलाउने यताउति जे गर्दाखेरि पनि आफ्नो हात क्लिन हुनुपर्छ प्लस अनि यसलाई चाहिँ नि यो यसलाई चाहिँ राति सुत्ने बेलामा लगाउनु हुँदैन हजुरहरू अब यताउति कतै जाँदाखेरि लगाउनु भयो भने ठिक छ होइन राति सुत्दाखेरि लगाउनुहुन्न त्यसरी लगाउनु भयो भने चाहिँ नि साइड इफेक्ट हुन्छ कि मतलब आँखामा केही प्रब्लम हुन्छ पछि पछि गएर त्यही भएर सुत्ने बेलामा कहिले पनि लगाउने होइन सुत्दाखेरि जहिले पनि निकाल्नुपर्छ यो अनि यसलाई अब हामीले होइन मैले चाहिँ नि अब देखाउँछु है त हजुरलाई अप्लाई गरेर योभन्दा पहिला नि मैले एकचोटि गरेको थिएँ तर सुरु सुरुमा के हुन्छ भने अलि आफूलाई बानी नपर्दाखेरि एक दुई दिन चाहिँ नि हजुरले हाल्न गाह्रै हुन्छ त्यसपछि चाहिँ एकचोटि बानी परेपछि होइन एक्सपिरियन्स भएपछि चाहिँ नि इजी अप्लाई गर्न मिल्छ अनि फर्स्ट अफ अल कुन अप्लाई गर्छु भने म यो है त यो कलर देखेछ कि नै यो कलर अप्लाई गर्छु म
ओके पहिला यहाँ तिम्रो कुर्सी ताम होइन अनि हजुरहरूले अब टक्क मैले यसलाई खोलेँ पहिला अनि यो लेन्सलाई हजुरले पनि यो यता हाम्रो यतातिर चाहिँ बुटोलतिर अनि बर्दाघाटतिर चाहिँ हजुरलाई किन्नु छ भने चाहिँ के गर्नु भने जुन चस्माको दोकान हुन्छ नि ठुल्ठुलो अनलाइनमा त पाइन्छ काठमाडौँ बुटोल पोखरातिर ठुल्ठुलो सिटीहरूमा अनलाइन मगायो भने भर्खरै पाइन्छ होइन तर अलि सानसानो सिटीमा चाहिँ नि झ्याउँछ नि त अनि हजुर चाहिँ अफलाइनमै गएर मार्केटमा गएर चस्माको दोकानमा जाने होइन ढाकेर सोध्नु भयो भने चाहिँ अलिक ठुल्ठुलो चस्माको दोकानहरूमा जहाँ पावरवाला चस्मा बन्छ होइन सबै चस्माहरू बन्छ त्यहाँसम्म गयो भने चाहिँ हजुरले पाउनुहुन्छ यो नेपालमा 600-700 रुपियाँमा पाउनुहुन्छ है यसको पनि ब्रान्ड हुन्छ थुप्रै ब्रान्ड हुन्छ अब कुनै महँगो छ कुनै सस्तो छ यो चाहिँ मैले पर्चेस गरेको 250 रुपियाँमा है जम्मा दुइटा आयो 250 रुपियाँमा अनि हाम्रो उतातिर नेपालतिर 600-700 800 अन्डर 1K आउँछ अलि राम्रो राम्रो है अनि यसलाई मलाई पनि मैले पनि अब फर्स्ट टाइम हो मलाई पनि गाह्रै हुन्छ यसलाई अप्लाई गर्न त त्यही पनि म एकचोटि हेर्छु है त हिजोदेखि झन् मेरो आँखा अलिक बिजा छ ओके ओ अनि यसलाई चाहिँ हजुरले खोलेर राख्दाखेरि चाहिँ जहिले पनि यसको त्यो कपमा त्यो सल्युसन हालेर राख्नुपर्छ त्यत्तिकै हाल्नु राख्नुभयो भने चाहिँ नि फेरि हजुरको त्यो यो सुप बिग्रिन्छ यो फेरि एकैछिनमा बाहिर हावामा खुल्ला राख्नुभयो भने यो बिग्रिन्छ है त झट्ट लगाएर यसलाई हजुरले जहिले पनि राख्दाखेरि चाहिँ नि यसको सल्युसन भनेर पानी आउँछ क्या यो बोतलमा होइन यस्तरी यसलाई चाहिँ नि टक्क त्यहाँतिर हाल्नुपर्छ है ओके कस्तो झ्याउ भएर खोल्नु ओके अनि सुरुमै प्याकिङमा आउँछ होइन अनि यो प्याकिङबाट निकालिसकेपछि फेरि अनि यो चाहिँ नि होइन कम्पनीले यो चाहिँ किन फटाएको भने यसमा हालेर राख्नको लागि है यसमा मस्त प्याक गरेर राख्नको लागि अनि म चाहिँ अब यसको लेफ्ट एन्ड राइट ओके कता कता उसको यो लेफ्ट एन्ड राइट कतापट्टि छ यो चाहिँ नि ओके सायद यहाँ तिमीबाट अब एकचोटि म अप्लाई गर्छु है यसको सेप हुन्छ यो भिडियोमा मेरो भिडियोमा खासै राम्रोसँग देखिँदैन होला होइन यसको एकदम राउन्डिङ गोलो सेप हुन्छ अनि है त्यही हिसाबले जानुपर्छ निकाल्दाखेरि यसलाई हाल्दाखेरि निकाल्दाखेरि कहिले पनि नङ पर्नु भएन है यसमा नङ परेन यो बिग्रिन्छ नङ परेन जुन यो हाम्रो हातको यो पार्ट हुन्छ नि यो पार्ट र यो पार्ट यसरी निकाल्दाखेरि यसरी निकाल्ने हो नङले टच नगरिकन अनि हाल्ने बेलामा चाहिँ यसमा टुप्पामा राखेर यसरी अप्लाई गर्ने है त म एकचोटि ट्राई गर्छु फर्स्ट टाइम हो अब मलाई पनि अलिक गाह्रै छ यो अप्लाई गर्नु अहिले चाहिँ ओके ओके सिट ओहो अनि हजुरहरूले चाहिँ अप्लाई गर्दा अलिक हेरेर अप्लाई गर्नुपर्छ है यसको ओके ए हेर्नु यसरी टक्क यो हातमा बस्छ देखे चाहिँ किन हजुरलाई यसरी होइन यसको यस्तो हाम्रो आँखाको यो नानी छ नि ठ्याक्कै यस्तो सेपमा बसिदिन्छ कि हो अनि यसलाई यस्तो गरेर ओके अलिक गाह्रै छ यार मलाई म माथि आ ऐनातिर हेरौँ है त ओहो बसेन अलिक गाह्रै छ हौ भने कताबाट हो यार यसको बाजेलाई ओके ए सरी यस्तरी हो नि ओ माई गड हालेर डाइरेक्ट देखाउनुपर्छ कि हजुरलाई तर हाल्ने युट्युबमा भिडियो थुप्रै आउँछ है ट्युटोरियलहरू हावामा राख्नु नि हुन्न कि यसलाई फेरि अनि म डाइरेक्ट अप्लाई गरेर देखाउँछु यार हजुरलाई अप्लाई गरेपछि देखाउँछु त कस्तो हुन्छ अप्लाई गर्ने चाहिँ यसरी नै हो यसमा चाहिँ हजुरले कहिले पनि नङले छोड्नु हुन्न यसलाई अरे गु गु ओ यार बहुत झ्याउँछ यार हजुर पनि एक्चुली यस्तो गर्छु होइन अनि यस्तो गर्छु अनि यस्तै त हो नि अनि हेर्नु अझै पनि नबसेको है त्यति अनि 10-15 मिनट लाएर बल्ल मैले यसको बाजेको टाउकोलाई मेरो आँखाभित्र हालेँ बल्ल मैले चाहिँ खासै देखेको छैन होला यहाँ चाहिँ लो लाइट भएर होइन मेरो आँखामा अप्लाई गरेर यस्तो देखिँदैन क्यामेरामा चाहिँ रियलमा चाहिँ त्यस्तो देखिन्छ अलिअलि जस्तो यस्तो छ्याङ्गै छुट्टिन्न न मैले चाहिँ कस्तो किनेको नि मतलब एकदम टाढाबाट हेर्दा पनि छ्याक्कै नदेखिने क्या अलिक थाहा नपाउने जस्तो टाइपको देख किनेको क्या थाहा पाउँदैन कसैले टाढाबाट नजिकबाट आएर एकदम क्लोज आएर हेऱ्यो भने मैले थाहा पाउँछ त्यस्तो फेरि अहिले यस्तो मगाएको अनि हजुरले ध्यान दिनुपर्ने कुरा अघि पनि मैले भनिदिइसकेँ होइन अप्लाई गर्ने बेलामा चाहिँ अब मैले अप्लाई गरिसकेँ अब निकाल्ने बेलामा चाहिँ मैले यस्तो गरेर हल्का तल तानेर अनि यसरी निकाल्नुपर्छ हातको जुन यो दुईवटा भाग हुन्छ नि यो र यो यस्तो नङले टच नगर्ने होइन
यो यो लिएर अनि यसले टक्क यस्तो हल्का तानेर अनि यसरी निकाल्नुपर्छ है। निकाल्दाखेरि चाहिँ अनि हात चाहिँ नि एनी टाइम क्लिन हुनुपर्छ यो युज गर्ने बेलामा। प्लस अनि यो छ नि निकालेपछि चाहिँ नि यसमा यसरी खोल्न मिल्छ, हेर्नु यसलाई यसमा हालेर अनि यो भित्र हालिदिने होइन त्यो लेन्सलाई, अनि त्यो सल्युसन चाहिँ नि लेन्समा ठ्याक्क डुब्ने गरी सल्युसन हालेर राख्नुपर्छ, नत्र फेरि बिग्रिन्छ फेरि। अनि सुत्ने बेलामा जहिले पनि सुत्ने बेलामा निकालेर सुत्नुपर्छ, त्यतिकै लगाएर सुत्नु हुँदैन है। अनि फर्स्टमा चाहिँ हजुरलाई अलिक झ्याउ हुन्छ लगाउनलाई बानिनु पर्दा जसम्म। अनि अहिले चाहिँ मलाई आँखामा अलिकति अलि कस्तो कस्तो भइरहेछ, मतलब केही आँखामा केही भित्र छ जस्तो भइरहेछ कि कचरा पर्सेन्ट कहिले कहिले के 4% कस्तो त्यस्तो त्यस्तो टाइपको भइरहेछ। अनि टाइम पनि धेरै लाग्यो यार, हाल्दा हाल्दा त्यही भएर हल्का अलिक बिजा जस्तो पनि भएछ। अनि त्यही हो, राम्रोसँग लगाउने राम्रोसँग निकाल्ने त्यसलाई राम्रोसँग राख्ने। एक मैले चाहिँ यसको पनि भ्यालिडिटी हुन्छ फेरि, जस्तो जस्तो हजुरले लेन्स किन्यो भने त्यसको हेर्नुपर्छ, त्यसको डिटेल्स यसको भ्यालिडिटी कति हो त्योभन्दा धेरै युज गर्नुहुन्न। एक महिनाको हुन्छ, एक सालको हुन्छ, 4-5 महिनाको हुन्छ होइन, त्यो हेरी हेरी हुन्छ। अनि अर्को पनि छ मसँग, यो चाहिँ मैले 250 किनेको, दुइटा एउटा एक यो एउटा अनि एउटा चाहिँ मैले यो अहिले अप्लाई गरेको छु। यो चाहिँ नि अलि यो अलिक देखिन्छ होला, यो लगायो भने चाहिँ यो चाहिँ अलि निलो निलो छ के भन्छ त्यसलाई, स्काई ब्लू भन्छ नि त्यो टाइपको कलरको छ है यो चाहिँ। अब अप्लाई गरेको चाहिँ मैले हजुरलाई किन स्किप गरेँ भने लास्टै टाइम लाग्यो क्या, अप्लाई गरेको मैले देखाउनु लाएको थिएँ तर एकदम टाइम लाग्यो क्या, 10-15 मिनट लाग्यो मलाई दुइटा अप्लाई गर्ने यार। हाम्रो जतिखेर नै अलिकति टक्क हेडपम्पमा राख्नुपर्छ होइन, त्यसको सेप हुन्छ यस्तो सेप, यो हाम्रो आँखाको नानी हुन्छ नि त्यस्तै टाइपको, त्यो त्यसको आफ्नै डिजाइन हुन्छ क्या। अनि त्यो ट्याक्क यसो गरेर एउटा आँखाले तल यसो तान्ने, अनि यस्तो चाहिँ यस्तो गरेर यसरी ऐनाको नजिकै गएर गर्नुपर्छ, यसरी मोबाइलमा गरेर मैले हेर्न मिलेन क्या, त्यही भएर यस्तो गरेर नजिकै जाने आँखा होइन ऐनामा, अनि त्यहाँ देखिन्छ नि त, अनि त्यही यसरी हान्ने हो क्या टोलाएर भने जस्तो छ, सजिलो छैन फेरि, बानी परेपछि सजिलो हुन्छ होला तर अहिले चाहिँ नि एक दुई दिन चाहिँ अलिक गाह्रै छ है। अनि निकाल्ने बेलामा चाहिँ त्यही सेम टाइप हो, यस्तरी ट्याक्क गर्ने अनि माथिको ट्याक्क तानेर त्यो ठ्याक्क त्यो आँखाको नानीमा हुन्छ नि त त्यो होइन लेन्स, अनि त्यसलाई हातबाट टच गरेर तल गरिदियो भने आउँछ तल आउँछ, अनि यो दुइटा आङ्लाले स्याट्ट निकाल्ने। निकाल्न चाहिँ इजी छ, हाल्न मात्रै जाऊ हल्का। अनि अरू त्यही हो, ओके